जबसम्म म शिक्षा मन्त्री छु बरु प्रहरी युज गर्छु तर गुण्डागर्दी चाहिँ नि सहिन्न र यो दलीय राजनीतिकरण चाहिँ नि हटारै छोड्ने हो जसरी भए नि छोड्ने जबसम्म मैले विद्यार्थीहरूको हक र उनीहरूको पढ्न पाउने अधिकार जो साँच्चै निमुखा छन् किनभने उहाँहरू यहाँ माइती घरमा आएर आन्दोलन पनि गर्न सक्दैनन् होइन उहाँहरू त बच्चै हुनुहुन्छन् उहाँहरूको जबसम्म हक अधिकार सुनिश्चित गरिन्न त्यति बेलासम्म चाहिँ नि अरूहरू प्रायोरिटीमा चाहिँ अरूहरू तलै आउँछ होला यो पनि मैले भन्न चाहेँ र हामीले अब सोच्नुपर्ने चाहिँ नि यो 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 ग्रोन अप मान्छेहरूको हक अधिकारको विषयमा कुरा गर्दै गर्दाखेरि जब ठुलो मान्छेहरूले हडताल गरेर बन्द हुन्छ त्यो बन्द भएको क्षतिपूर्ति चाहिँ नि त्यो ठुलो भएको मान्छेले सानोलाई दिनुपर्छ कि पर्दैन त्यो पनि अब चाहिँ सोच्ने तालाबन्दी गरेर विद्यार्थीहरूको पढ्ने अधिकार यदि कोही शिक्षकले कोही प्राध्यापकले खोज्छ भने चाहिँ नि अब चाहिँ त्यसमा कारवाही गर्नुपर्छ र कारवाही गर्ने नीति पनि हामी ल्याउँछौँ त्यसपछि दोस्रो समयमा परीक्षा नहुने परीक्षा पत्र हराउने र समयमा नतिजा प्रकाशन नहुने यो यो एकपटक मात्रै नभएको रहेछ मैले आज भिसी सरसँग पनि कुरा गरेँ यो छ पटकसम्म भइसकेको रहेछ 2073 सालदेखि यो ताचल क्याम्पसको पब्लिक युथको पनि क्याम्पसहरूको पनि उत्तर पुस्तिका हराएको रहेछ तर अहिलेसम्म के पनि पनिसमेन्टको दण्ड सजाय त के पनि नभएको रहेछ त्यही भएपछि यो नयाँ टिमले चाहिँ नि एउटा टोली बनाएर के भएर रहेछ भनेर अध्ययन गर्न लायो त्यो अध्ययनको प्रतिवेदन आयो अब भातृ सङ्गठनहरूले के भनिरहेछ कारवाही उहाँहरूले भने जस्तो चित्त बुझ्दो भएन भने हामी तालाबन्दी गर्छौँ भन्छ त्यस्तो नि हुन्छ यो त अराजकता हो त्यसकारण यदि यो क्लिनअप गर्ने हो यदि यो उत्तर पुस्तिका नहराउने हो भने जसले हराएछ उसलाई कारवाही हुनैपर्छ र यसमा कुनै पनि यो दलगत भातृ सङ्गठनले हामीलाई चित्त बुझ्नुपर्छ त्यसपछि मात्र कारवाही गर्न पाउँछ चाहिँ भन्न पाउँदैन यो त्यसपछि अर्को यो प्राध्यापकहरूको पनि सेवा सुविधाको बारेमा प्रश्न उठेको छ अस्ति भर्खर हिजो भर्खर र अस्ति भर्खर टियुमा सेवा आयोगले नयाँ विज्ञापन खोलेको थियो त्यो विज्ञापन गर्न पाइँदैन भनेर फेरि अर्को एउटा समूह उठेछ र तालाबन्दी गरेछ थ्रेट दिएछ प्रहरीहरू राखेर अन्तर्वार्ता गर्नुपर्ने प्रहरीहरू राखेर गर्नुपर्ने काम छ अब यसमा त सबैले म गर्नु पर्ला त्यो भातृ सङ्गठनहरू चाहिँ कुन राजनीतिक दलको हो भनेर प्रहरी राखेर शिक्षा मन्त्री गयो भने राजनीतिक हस्तक्षेप प्रहरी गयो भने राजनीतिक हस्तक्षेप गुण्डागर्दीहरूको राजनीतिक हस्तक्षेप हुँदैन त्यसकारण यो त्यति बेलासम्म कायम हुन्छ जुन बेलासम्म यो दलीय राजनीतिक हस्तक्षेप अन्त हुँदैन यसको एकदम स्पष्ट कुरा नचबाई भन्नुपर्दाखेरि उत्तर चाहिँ त्यही हो तर जबसम्म म शिक्षा मन्त्री छु बरु प्रहरी युज गर्छु तर गुण्डागर्दी चाहिँ नि सहिन्न र यो दलीय राजनीतिकरण चाहिँ नि हटारै छोड्ने हो जसरी भए नि छोड्ने यसपछि यो म अर्को पनि उदाहरण दिन्छु सुर्खेत क्याम्पसमा म्यानेजमेन्टको लागि तिनवटा फुल टाइम पोजिसनको ओपन गर्यो त्यो ओपन गर्ने बित्तिकै अर्को के प्राध्यापक समूहले तालाबन्दी गर्यो भातृ सङ्गठनहरूले तालाबन्दी गर्यो सबै संकायको खोल्ने भयो खोल रे माथि म्यानेजमेन्टको मात्र नखोले रे सुरु त गर्नु पर्यो एउटा संकायबाट फुल टाइम प्राध्यापकहरू ओपनिङ गरेर फुल टाइम पोजिसनमा दिइसकेपछि पो अरू ठाउँमा जान्छ त अनि जहिले पनि तालाबन्दी गर्ने जहिले पनि तालाबन्दी गर्ने भातृ सङ्गठनहरूले गर्ने राजनीति दलको भातृ सङ्गठनहरूले तालाबन्दी गर्ने अनि समयमा उत्तर पुस्तिका किन चेक हुँदैन भनेर प्रश्न सोध्ने त यो अलिकति काउन्टर इन्ट्युटिभ भयो होला त्यसकारण यो यो प्रश्न म फेरि भन्छु पहिला त यो विद्यार्थीहरू जुन 18 वर्षभन्दा कम उमेरका छन् उहाँहरू न आन्दोलन गरेर यहाँ आउन सक्छ पहिला उहाँको म अधिकारको सुनिश्चितता गर्न म पहल गर्छु त्यो पहल गर्नको लागि त्यहाँहरू सबैको सहयोग चाहिन्छ के यो आज म मन्त्री छु भोलि अर्को मन्त्री होला पर्सि अर्को मन्त्री होला यो प्रश्न कतिचोटि दोहोरिने भनेपछि हामी सबैजनाले यो दलीय यो शिक्षा क्षेत्रलाई चाहिँ जोन अफ पिस यो दलीय राजनीतिक हस्तक्षेप मुक्त बनाउनलाई सहयोग गरौँ आफ्नो निर्वाचन क्षेत्रमा टिचरहरू गइरहेछ कि छैन एकताली कल गरेर सोधिदिनु गइरहेको छैन भने फोन गर्नुहोस् कारवाही त गर्नु पऱ्यो नि त्यसकारण यो यसको लागि यसी नतिजालाई लिएर चाहिँ नि के मन्त्रालयले काम गरेछ एज अ सहकुलपति मैले युनिभर्सिटीहरूलाई के चाहिँ निर्देशन दिएको छु भन्दाखेरि जबसम्म 10 बाट 12 को पनि अब ग्रेड्स कस्तो हुने हो त्यसपछि न उच्च शिक्षामा जाने हो त्यसकारण अब उच्च शिक्षाले चाहिँ विद्यालय शिक्षामा लगानी लाउनु पर्यो यो सिलसिलामा मैले यो टियु केयु पूर्वाञ्चल पोखरा मध्यपश्चिम सुदूरपश्चिम लगायतका
VC sir or sanga kura garera ke nirdeshan diyachu likhit pani pathaichu ki afno jati pani affiliate colleges haru cha afno jati pani angik college cha niji hos samudayik hos angik hos aba chaini tya abbal vidyarthi haru le hamra NGI ka vidyarthi haru lai sahyog garnu paryo one on one tutoring garnu paryo bhanera hamle lekhera pathaeka chhau kati wada biswavidyalay bata list of college pani aisakyo aba tya wahaharule coordinator toknu huncha ra SE ma yo NGI ka vidyarthi haru lai sahyog purcha yo shuruaat bhayo 10 kakshya bata shuru gareka chhau aba bistarai yo 9 kakshya 8 kakshya garera tala samma pani lagchhau ra yo euta concept bhayo uccha shiksha lai vidyalay shiksha lai dine ra yo barsha ko arthik yo aba aune arthik barsha ma chai ni 1000 jana vidyarthi haru yesari nai हामीले ट्रेन गरेर पेडागोजीमा ट्रेन गरेर चाहिँ नि विद्यालयहरू पठाउने किनभने म मान्यजीहरूलाई फेरि निवेदन गर्न चाहन्छु मैले बजेटको बेला पनि निवेदन गरेका थिएँ हामी एआई को कुरा गर्छौँ डिजिटलको कुरा गर्छौँ हामीसँग जम्मा 20 जना स्थायी टिचर छन् कम्प्युटर साइन्सको त्यो भनेपछि अब सबभन्दा सफर गर्ने त रिमोट एरियाको स्कुलहरूले होला त्यसकारण चाहिँ नि यो 1000 जना विद्यार्थीहरू एकदम महत्त्वपूर्ण छ उहाँहरूलाई चाहिँ नि एजुकेसन टिचर एज अ सिभिक ड्युटी कल गरेर डिप्लोय गर्ने प्लान छ माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न राख्न अनुमति दिन्छु धन्यवाद सभामुख महोदय माननीय मन्त्रीज्यूलाई पूरक प्रश्न गर्न चाहन्छु विद्यालयहरूमा टेलिफोन विद्युत र फर्निचर निजी स्रोतको शिक्षकका लागि समेत र कार्यालय सहयोगका लागि समेत अभिभावकहरूले नै शुल्क तिर्नुपर्ने अवस्था छ यो मेरो निर्वाचन क्षेत्रदेखि सबै ठाउँमा देखिएको समस्या हो प्रशासनिक खर्चको व्यवस्था किन हुन सकेको छैन मन्त्रीज्यू माननीय मन्त्रीजी जवाफ दिन सक्नुहुन्छ यसमा चाहिँ नि मेरो विचारमा यो संविधानमा पनि लेखेको छ यो तीनै तहको सरकारको दायित्व हो विद्यालयलाई कसरी राम्ररी फङ्सनल बनाउने भनेर तर यसमा सहयोग हुने चाहिने कहाँबाट हुन्छ भन्दाखेरि अगेन त्यो मर्जरहरूको जुन कार्य मापदण्ड छ यसमा हामीले हजुरहरूको इनपुट आयो भने यसपछि यसलाई पनि कसरी व्यवस्थापन गर्ने यो तिनै तहको सरकारले कति कति कन्ट्रिब्युट गर्ने भनेर त्यो मापदण्डमा पनि हामीले समावेश गर्न सक्छौँ त्यसपछि विद्यालयका कर्मचारीहरूको कसरी टेक केयर गर्ने एडिसनल कस्ट कहाँबाट आउँछ यो सबै कुरा चाहिँ नि विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा मापदण्डमा हामीले समावेश गर्न सक्यौँ भने सभामुख महोदय शिक्षा मन्त्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु त्रिभुवन विश्वविद्यालयको 1000 रोपनीभन्दा बढी जग्गा अतिक्रमण गर्नेहरूको नाम नामेसी सार्वजनिक गर्न मिल्छ कि मिल्दैन केही सङ्घ संस्थाहरूले त्रिभुवन विश्वविद्यालयको भोगचलन जग्गा भोगचलनमा लिएर तेस्रो पक्षलाई बहालमा लगाई आर्थिक अनियमितता गरेको सार्वजनिक भयो यो विषय मन्त्रीजीसम्म पुगेको छ कि छैन धन्यवाद मान्य सदस्यहरू अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु धन्यवाद छ मान्य सभामुख महोदय प्रश्नको लागि धन्यवाद सांसदज्यू यो निश्चय पनि म समक्ष यो भइरहेछ भनेर विभिन्न पत्र पत्रिका मार्फत पनि यो अवगत छु यसैको लागि हामीले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग पनि बस्यौँ उहाँहरूको प्रेस मिटमा पनि क्लियरली उहाँहरूले के निवेदन गर्नुभयो भन्दाखेरि यो हामीले मात्र गरेर सक्दैनौँ हाम्रो जग्गा फिर्ता ल्याउन यसको लागि क्याबिनेटले नै नेपाल सरकारले यसको पहलकदमी गरिदिनु पर्यो भनेपछि शारदाप्रसाद पूर्व सचिवजी शारदाप्रसाद त्रिताल सरको अध्यक्षतामा हामीले क्याबिनेटबाट यही वर्षको जेठ 17 गते क्याबिनेटबाट त्यो प्रस्ताव पारित भएछ र जेठ 23 गते उहाँले पत्र बुझ्नुभएको छ र उहाँको टिमले यही मन्त्रालयमा सचिवालय बनाएर यसमा छानबिन गरिराख्नुभएको छ उहाँले दिएको प्रतिवेदन अनुसार त्यसपछि हामी काम पनि गर्छौँ र जे जे सार्वजनिक गर्नुपर्छ सार्वजनिक पनि गर्छौँ प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु सभामुख महोदय मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु र छानबिन र प्रतिवेदनको चाङ धेरै भइसकेको जनताको पनि यो बुझाइ हो अब यस्तो छानबिन र प्रतिवेदनलाई मन्त्रीजीले कहिलेसम्म टुङ्ग्याउने यो योजना बनाउनु भएको छ धन्यवाद माननीय मन्त्रीजी जवाब दिनुहोस्
टिमलाई तीन महिनाको कार्यविधि दिएको छ र सुरुवाती चरणमा किर्तिपुर र नैकाबको परिसरलाई केन्द्रित भएर काम गर्नको लागि टिओआरमा छ त्यो तीन महिना यो पन्ध्र दिनमा सक्यो भने एडिसनल परिसरहरू पनि राख्छौँ अहिलेको लागि तीन महिनाको समयावधि टोकेर गरेका छौँ तर एउटा कुरा म निवेदन पनि गर्न चाहन्छु दुईवटा प्रतिवेदन अहिलेसम्म शिक्षा मन्त्रालयमा जुन 75 सालदेखि थियो त्यो सार्वजनिक भएको छ त्यसकारण म विश्वास पनि दिलाउन चाहन्छु प्रतिवेदन पाएको बेलामा प्रतिवेदन दिने साथीहरूले यसलाई अहिले चाहिँ नि गोप्य राखेर काम गर भन्नुहुन्छ कि यसलाई सार्वजनिक गर्नुहुन्छ भन्नुहुन्छ त्यो अनुसार सार्वजनिक पनि गरिने म चाहिँ प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु मान्य सदस्यहरू अब प्रश्नकर्ता प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु प्रश्न नम्बर 9 सभामुख महोदय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु नेपालका विद्यालय र विश्वविद्यालयको पाठ्यक्रम र पाठ्यपुस्तकमा उत्पादन श्रमसँग जोड्ने शिक्षा दिने व्यवस्था नभएको बारे शिक्षा मन्त्रालयको भनाइ के छ मन्त्रालयले सामुदायिक विद्यालय र कलेजलाई गुणस्तरीय बनाउन नसक्दा निजी विद्यालय र कलेजको सङ्ख्या बढेको हो कि होइन जिल्लाका कतिपय सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या निकै कम तर शिक्षक सङ्ख्या बढी भएको सत्य हो कि होइन धन्यवाद मान्य सदस्यहरू अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु यसमा दुईमत हुनुपर्ने कुरै छैन नेपालका हाम्रो विद्यालयको पाठ्यक्रम एकदम डेन्स भएको कुरा जगजाहेरै छ र आज भर्खर मात्रै यो एसईकै परीक्षा को नतिजालाई लिएर पाठ्यक्रम विकास बोर्डलाई यसको परिमार्जन गर्नको लागि योजना पेश गर्नलाई पनि भनिसकेँ र त्योभन्दा अगावै यो पाठ्यक्रम बनाउने प्रोसेस रिभ्यू गरिसकेपछि यसमा श्रम बजारको इनपुट नहुने देखेपछि समाजसँग पाठ्यक्रम भनेर हामीले लन्च पनि गरेका छौँ यसमा श्रम बजार र शिक्षा मन्त्रालयले कन्सल्ट गर्ने यो विज्ञको घेरा पनि फराकिलो बनाउनको लागि पनि समाजसँग पाठ्यक्रम हामीले प्रोग्राम लन्च गरेका छौँ यसमा अभिभावकहरूको पनि मत काउन्ट हुन्छ यसमा विज्ञहरूको पनि हुन्छ यसमा समाजमा यो प्रकारको चेतना ल्याउनु पर्यो भन्ने विभिन्न मान्छेहरूको यो इनपुट आउने भएकोले समाजसँग पाठ्यक्रम हामीले लन्च गरेका छौँ यही सिलसिलामा श्रम बजारसँग बढी टाइटली सिङ्कअप हुन्छ भन्ने मैले विश्वास लिएको छु विश्वविद्यालयको पाठ्यक्रम विश्वविद्यालयले स्वायत्त निकायले आफैले बनाउँछ यद्यपि हरेक सेनेट बैठकमा जति पनि मैले अटेन्ड गरेको छु त्यसमा मेरो क्लियर निर्देशन चाहिँ नि जति पनि नयाँ कोर्सेसहरू हामीले इन्ट्रोड्युस गर्नुपर्ने हो साइबर सेक्युरिटीमा हुन्छ कि आइटीमा अर्को कुन कुन क्षेत्रमा त्यसलाई चाहिँ नि एकदम फास्ट पेसमा बनाएर डिन सर म्यामहरूले बनाएर यो काउन्सिलबाट पास गरेर इम्प्लिमेन्टेसनको तहमा जानु भनेर निर्देशन एज अ सहकुलपति पनि दिइसकेको म जाहेर गर्न चाहन्छु त्यसपछि पूरक प्रश्न सोध्न चाहनुभएकोले मान्य सदस्यलाई प्रश्न सोध्न अनुमति दिन्छु विषयमा केन्द्रित भएर सोध्नुहुनेछ सभामुख महोदय मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु हालै प्रकाशित नतिजामा एसईमा 53% विद्यार्थी अनुत्तीर्ण भयो यो तस्विरबारे मन्त्रीजी के भन्नुहुन्छ अर्को वर्षको एसई उत्तीर्ण प्रतिशत कति पुर्याउने योजना छ धन्यवाद मान्य मन्त्रीजी जवाब दिनुहोस् प्रश्नको लागि धेरै धेरै धन्यवाद यो प्रश्न ठ्याक्क एकदम समयमा सोधिदिनु भयो यो एसईको 10 क्लासको जुन नतिजा छ यसमा शिक्षा मन्त्रालयले मात्र होइन सिङ्गो समाजले आक्रोशित हुनुपर्छ ग्लानी महसुस गर्नुपर्छ र सोध्नुपर्छ म गर्नुपर्छ मैले गर्ने काम मैले के गरेका छ कि छैन भनेर किनभने यो 10 क्लासको नतिजा के अहिले मात्र आएको हो एक क्लास त्यो बच्चा 10 वर्ष अगाडि त एक क्लासमा थियो त्योभन्दा अगाडि इसिडीमा थियो होइन त्यति बेलादेखि हामीले गरेको लगानी हामीले कतिको यसमा एफर्ट लगाएको छौँ भन्ने म यसको यो विद्यार्थीहरू फेल भएको भन्दा पनि यो हाम्रो अघि मान्यज्यूले पनि भन्नुभयो यो हाम्रो चित्रण हो भनेर मलाई लाग्छ र यसमा अब अर्को वर्ष कति प्रतिशतले यसको प्रतिशत कति हुन्छ भन्दा पनि यसमा अब हामीले गर्नुपर्ने सुधारका कामहरू के हुन् यसमा चाहिँ नि हामीले ध्यान दिनुपर्छ यसमा शिक्षकदेखि लिएर विद्यालय व्यवस्थापनदेखि लिएर यो कतिवटा कार्यविधि गुनासो सुनवाईको कार्यविधि छ त्यसमा छात्रहरूको लागि विशेषको लागि कार्यविधि छ यो भयभरको कार्यविधि चाहिँ नि हामीले इम्प्लिमेन्टेसनमा हामी
हरेक तहबाट के गर्न सक्छौँ र यो सरकार भन्ने कुरालाई मात्र कुरेर चाहिँ नि हुँदैन यो हामी सबैजनाको चाहिँ नि दायित्व हो हामीले पढेको स्कुलहरूमा हुन्छ त्यसमा फोन गरेर हुन्छ आफ्नो निर्वाचन क्षेत्रको स्कुलहरूमा अनुगमन गरेर हुन्छ त्यसमा शिक्षकहरूलाई कक्षा कोठामै राख्नु पर्यो र यसमा भएको के भन्छ यो स्ट्रक्चरल इस्युज चाहिँ नि मैले मन्त्रालयको तहबाट यस प्रकारले यसलाई टेक केयर गर्न खोजिरहेको छु एउटा यो स्ट्रक्चरल रिफर्मको कुरा त सांसद स्वर्णिमजीले पटक पटक उठाएको कुरा पनि हो स्ट्रक्चरल रिफर्म भनेको मन्त्री परिवर्तन गरेर आउँदैन स्ट्रक्चरल रिफर्मको लागि ब्युरोक्रेसीले कसरी काम गर्छ ब्युरोक्रेसीमा कस्तो क्षमता छ त्यसबाट पनि आउँछ शिक्षा मन्त्रालयको एउटा एकदम गजबको के रहेछ भन्दाखेरि कानुन र प्रशासन बाहेक शिक्षा मन्त्रालयमा शिक्षा सेवा आयोगबाट आएका मान्छेहरू मात्रै बस्छन् न त्यहाँका कर्मचारी त्योभन्दा बाहिरको मन्त्रालयमा जान्छन् न बाहिरका मन्त्रालयका साथीहरू शिक्षा मन्त्रालयमा जान्छन् यो स्ट्रक्चरल रिफर्म गर्नुपर्छ यसको लागि यो सिनियर म्यानेजमेन्ट टिमको बैठकमा मैले के निर्देशन दिएको छु भन्दाखेरि यो ओएनएम जुन क्याबिनेटबाट गर भनेर निर्देशन पनि आएछ यसको लागि रिफर्म टिम बनाऊ यो रिफर्म टिम जहिले पनि हुनु पर्दैन तर त्यसमा ल्याटरल एन्ट्री अलाउ गर्नु पर्यो र त्यो रिफर्म टिमले स्पेसिफिक टिओआरमा बसेर एक वर्ष हुन्छ दुई वर्ष हुन्छ अब विज्ञहरूले बाहिर बसेर धारणा मात्र होइन विज्ञहरूले मन्त्रालयमा आएर कलम चलाउने हिसाबले चाहिँ रिफर्म टिमको अवधारणा ल्याएको छु सबभन्दा महत्त्वपूर्ण यो शिक्षाको गुणस्तर हामीले जहिले पनि दस कक्षामा आएपछि बल्ल एक महिना तातिन्छौँ एक हप्ता तातिन्छौँ त्यसपछि फेरि हराउँछ यस्तो चाहिँ नि हामी सबैजनाले यसमा शिक्षामा चाहिँ कन्टिन्युस यसमा खबरदारी गर्नुपर्छ भनेर मैले यहाँ सबैलाई निवेदन पनि गरेँ र शिक्षाको गुणस्तर लर्निङ आउटकम मेजर गर्ने इआरओ अफिस हुन्छ त्यो इआरओ अफिसमा स्टेटिस्टिसियन र सर्वे स्पेसलिस्टहरूको आउने प्रावधान मिलाएर यो ओएनएम गर्नको लागि मैले भने यो स्ट्रक्चरल रिफर्म भयो अघि मैले पाठ्यक्रमको अपडेट गरि नै सकेँ र अर्को एकदम पोलिसी डिपार्चर हामीलाई चाहिने अघि तपाईँहरूले सुन्नु पनि भयो जुन स्कुलमा राम्रो प्र छ उहाँले कोअर्डिनेसन गरेर आफ्नो विद्यार्थीहरूको टेक केयर गर्छन् तर अहिलेसम्म हामीले प्रको सेवा आयोग बनाएका छैनौँ यही सिलसिलामा सेवा आयोगको नियमावली हामीले अपडेट गर्दैछौँ ताकि शिक्षा यो प्रको लागि पनि एउटा प्रावधान बनाऊ यो पोलिसी डिपार्चर किन पनि हुन्छ भन्दाखेरि प्रको लागि एडिसनल आय व्यवहार पर्छ यो कसरी टेक केयर गर्ने त्यो तिनै तहको सरकारले थोरै कन्ट्रिब्युट गर्ने भने अब हाम्रो देशमा राम्रो प्रिन्सिपलहरू एटलिस्ट हरेक वर्ष 100 प्रिन्सिपल्सहरू हामीले उत्पादन गर्ने हो भने हामीले विद्यार्थीको सङ्ख्या हेरेर उहाँहरूलाई सबभन्दा कमजोर विद्यालयहरूमा डेप्युट गर्न सक्छौँ भनेर यो पनि एउटा पोलिसी डिपार्चर हो यो मैले विषय समितिको हिजो आकस्मिक बैठक पनि बोलाएँ जहाँ प्रदेशका मन्त्रीज्यूहरू पनि हुनुहुन्छ र स्थानीय पालिकाका एकजना मात्र भएर पुगेन भनेर एडिसनल मेयर साहबहरूलाई पनि मेयर म्यामहरूलाई पनि बोलाएर यसमा छलफल गरिसकेँ कि अब चाहिँ पोलिसी डिपार्चर गर्ने हो भने यो प्रिन्सिपलहरूको लागि पनि सेवा आयोग बनाऊ यसको नियम नियमावली अपडेट हामीले गर्छौँ तर यसको आर्थिक व्यवहार पर्ने जुन अहिले अर्थतन्त्रको हाम्रो राजस्व सङ्कलनको छ सबै सङ्घीय सरकारले नगर्न बेहोर्न नसक्छ त्यसमा चाहिँ नि तिनै तहको सरकारले कन्ट्रिब्युट गरेर अब प्रिन्सिपलहरू चाहिँ नि क्रिएट गरौँ भनेर त्यो पोलिसीको डिपार्चर पनि भइसक्यो अनि अन्तिमको प्रश्न चाहिँ नि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या निकै कम तर शिक्षक सङ्ख्या बढी भएको यो एउटा स्कुलको एक्जाम्पल लियो भने यो सही पनि हो अर्को स्कुलको एक्जाम्पल लियो भने यो बेठिक पनि हो तर यो के हो भनेर स्कुल वाइज डेटा मैले पब्लिक राखिदिइसकेँ त्यसकारण अब यो ट्रु हो कि होइन भनेर अब यो दुविधा नै भएन तथ्याङ्क नै मैले पब्लिक गरिदिइसकेँ साथसाथै म फेरि मान्यज्यूहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा मापदण्ड मन्त्रालयको वेबसाइटमा छ यसमा हजुरहरूले यो मस्यौदाको हो यसमा मर्जर कसरी गर्ने यसमा कसरी टेक केयर गर्ने भन्ने धेरैवटा मापदण्ड सङ्घीय सरकारले बनाउन सक्छ जुन सङ्घीय सरकारको कर्तव्य र दायित्व पनि हो यसमा हजुरहरूको इनपुट आयो भने यो पटक पटक यही प्रश्न हामीले दोहोऱ्याइराख्नु पर्दैन होला अहिले पनि 1900 दरबन्दी मिलान गर्न बाँकी छ जसमा चाहिँ नि हामीले काम थालिने गरेका छौँ धन्यवाद मान्य सदस्यहरू अब प्रश्नकर्ता मान्य सदस्य विद्या भट्टराईलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु प्रश्न नम्बर 10 सम्मान्य सभामुख महोदय सम्मान्य सभामुखज्यू मार्फत मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु सामुदायिक र सार्वजनिक विद्यालयहरूमा अझै पनि गुणस्तरीय र सुविधा सम्पन्न भवन निर्माणको माग जिल्लामा रहेको छ भौतिक पूर्वाधार
को स्थानीय आवश्यकता पूरा गर्न शिक्षा मन्त्रालयले के योजना र कार्यक्रम बनाएको छ? विद्यार्थीको अनुपातमा शिक्षकको दरबन्दी अत्यन्त कम छन्। शिक्षकहरूको अभावका कारण सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्न जटिलता सिर्जना भएको छ भन्ने सवाल निरन्तर उठिरहेको छ। यो अवस्थालाई अन्त्य गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कस्तो कार्ययोजना बनाएको छ? शिक्षकहरूको सार्वभौम अधिकार र सेवा सुरक्षालाई सुनिश्चित गर्ने सवालमा मन्त्रालयले कस्तो नीति र धारणा बनाएको छ? समयमा परीक्षा नहुने, परीक्षा पत्र हराउने र समयमा नतिजा प्रकाशित नहुने जस्ता जटिल समस्या विश्वविद्यालयका विद्यार्थीले कहिलेसम्म बेहोर्नुपर्ने हो? नेपालमै गुणस्तरीय उच्च शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने युवा पुस्ताको विश्वास कायम गर्न गुणस्तरीय, प्रतिस्पर्धी, आकर्षक, अनुसन्धानमूलक, रोजगारमूलक र नतिजामुखी उच्च शिक्षाका लागि मन्त्रालयले कस्तो कार्ययोजना तयार गरेको छ? विश्वविद्यालयहरूको पाठ्यक्रम, परीक्षा र प्राध्यापकहरूको सेवा सुरक्षा आज पनि विश्वविद्यालयहरूको प्रमुख समस्याहरू हुन्। यस्ता समस्याहरूले विश्वविद्यालयलाई अस्तव्यस्त बनाएको छ। यस प्रकारका अस्तव्यस्ततालाई अन्त्य गर्नका लागि मन्त्रालयसँग कस्तो योजना रहेको छ? धन्यवाद। मान्य सदस्यहरू, मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। धन्यवाद प्रश्नको लागि, धेरै धेरै धन्यवाद सांसदज्यू। यो सामुदायिक र यो विद्यालयहरूको भौतिक पूर्वाधारको विषयमा यसपालिको बजेटमा 1000 कक्षा कोठा बनाउने बजेट थियो, जुन चाहिँ नि मैले सँगमा आफ्नोमा मैले यहाँ बसेर कुन विद्यालयमा के चाहिन्छ भनेर अनुमान लाउनुको साटो हाइएस्ट पोभर्टी रेट, यो मानव सूचाङ्कमा एकदम कम परेको र गरिबीकोमा एकदम माथि परेको पालिकाहरूमा पठाउनको लागि निर्देशन दिएको थिएँ। त्यही अनुरूप 240 भन्दा बढी पालिकामा यो बजेट डाइरेक्टली गइसक्यो। यो बजेट पहिलो पटक होला यो मध्य प्रदेशमा 1 अर्बभन्दा बढी बजेट गएको र 22 जिल्लामा 4 जिल्लाबाहेक अधिकांश तराई क्षेत्रमा यो बजेट गएको छ। र यो भन्दै गर्दा एउटा महत्त्वपूर्ण विषय के पनि होला भन्दा विद्यालय व्यवस्थापन समितिमा को बस्न पाउँछ भनेर ऐनले के भन्छ भन्दाखेरि यो दात्रीको कोटाबाट आउनेले 10 कि निरन्तर फाइनेन्सियल सपोर्ट गरेर हुनुपर्छ कि होइन भने चाहिँ 10,00,000 दिएको हुनुपर्छ भनेर छ। अब हामीले विद्यालय व्यवस्थापनको अब त्यो चाहिँ डेटा मन्त्रालयले अहिलेसम्म कलेक्ट नगरेको रहेछ। विद्यालय व्यवस्थापनमा को छ, कुन कोटाबाट को आएको छ, उसले कति फाइनेन्सियल्ली सपोर्ट गरेको छ, त्यसको तथ्याङ्क कलेक्ट गर्नलाई मैले निर्देशन दिएको छु। यो अलमोस्ट 2 भयो, त्यो बिस्तारै आउँदैछ। र अब चाहिँ नि हामीले यो विद्यालय व्यवस्थापनको जुन परिकल्पना छ नि, समुदायले आफ्नो विद्यालयको टेक केयर गर्ने, त्यसलाई पनि अलिकति उजागर गर्नु पऱ्यो होला। र यो साँच्चै 10,00,000 दिएको छ कि छैन, 10,00,000 दिएको भए त हरेक वर्ष अथवा 10 फाइनेन्सियल्ली कन्टिन्युस सपोर्ट गरेको भए यो भौतिक पूर्वाधारको लागि जहिले पनि सरकारको मुख ताक्नु नपर्ने पनि होला। त्यही सोचेर नै त्यो ऐनमा प्रावधान राखेको होला। त्यसकारण अब यसलाई पनि एक्टिभेट बनाउन चाहिँ नि म लागि परेको छु। विद्यालय व्यवस्थापनमा को छ त, यस्तो गजबको चुनाव हुन्छ, गोली चल्छ भनेपछि को चाहिँ बसेको छ, त्यो 10,00,000 तिरेको छ कि छैन हेरौँ। 10,00,000 तिरेको छ भने त्यो 10,00,000 विद्यालयले कसरी युज गर्यो? मेबी त्यो छानो टाल्ने काममा अथवा टोइलेट बनाउने काममा त्यो 10,00,000 चाहिँ नि आई थिङ्क पुग्छ होला। त्यो अहिलेको बजेटकोमा मैले यहाँलाई निवेदन गरेँ, अहिलेको बजेटमा यो टोइलेटहरू धाराहरू बनाउनुको लागि पनि बजेट छ, जुन अगेन यो कसरी डिस्ट्रिब्युट हुन्छ भन्दाखेरि एकदम स्पष्ट मापदण्ड, गरिबी उच्च भएको, मानव सूचाङ्ककोमा एकदम कमजोर भएको र पालिका आफ्नै स्रोत साधन नभएको पालिकाहरूमा केन्द्रित गरेर यो विनियोजन हुन्छ। यो दोस्रो यो स्टुडेन्ट टिचर रेसियोको जुन हजुरले कुरा गर्नुभयो यो जायज छ। यसमा मोस्टली चाहिँ नि प्राइमेरी स्कुलमा आधारभूतमा चाहिँ नि खास राम्रो छ, खोजेको भन्दा राम्रो छ, तर यो 9, 10, 11, 12 चाहिँ एकदम कम हुँदै जान्छ। यसको एउटा त्रुटि चाहिँ नि जुन बेला 11-12 उच्च शिक्षाबाट यता विद्यालय शिक्षामा ल्याइयो त्यति बेला यो पढाउने टिचरहरूलाई चाहिँ नि यता विद्यालय शिक्षामा हस्तान्तरण नगरेको पनि रहेछ। त्यो बेलामा यो हस्तान्तरण नभइसकेपछि के गर्ने भन्दाखेरि दरबन्दीहरू चाहिँ नि सृजना गरिएको रहेछ, तर यद्यपि यो दरबन्दी पुगेको छैन। तर हाम्रो अर्थतन्त्रको अवस्थामा थप दरबन्दी सृजना नहुने भएकोले अब हामीले के एक्सर्साइज गरिरहेछौँ भन्दा प्राथमिक तहको दरबन्दी जुन चाहिने भन्दा एकदम राम्रो छ, त्यसमा
त्यसमा 100 वटा दरबन्दी काट्ने हो भने आर्थिक व्यवहार नपर्ने गरी यो 11-12 र 9-10 विषयगत शिक्षकहरू हायर गर्न सकिन्छ कि सकिँदैन त्यो एक्सर्साइजमा हामी छौँ. यदि त्यो भयो भने यो दुवै साइडको अलिकति ब्यालेन्स पनि हुन्छ. तर एउटा कुरा पनि हो, अहिले हामीले अब मैले यो स्कुल वाइज यो एसईको परीक्षाको नतिजा मागिरहेको छु. त्यो परीक्षा आएपछि जुन यहाँ यो हाइपोथेसिस छ, यो हाइपोथेसिस चाहिँ नि ट्रु हो कि होइन टेस्ट गर्न पाइन्छ, त्यो पनि मैले निवेदन गरेँ. त्यो डेटा मलाई उपलब्ध भएर एक लेभलको एनालिसिस सकेपछि मैले यहाँ फेरि प्रस्तुत भएर उत्तर दिने नै छु. त्यसपछि यो शिक्षकको सार्वभौम अधिकार र सेवा सुरक्षा, यो कुरा गर्दै गर्दा नि यो हामीले सेवा सुविधाको त गजब कुरा गर्छौँ. मैले अस्ति पनि निवेदन गरिसकेँ 93% अनिवार्य दायित्वमा छ, अनि त्यो भोट खसाल्न नसक्ने अनि त्यो कसैको कार्यकर्ता हुन नसक्ने विद्यार्थीहरूको हक अधिकार चाहिँ खोइ त, उहाँहरूको टिचर त उहाँहरूको कक्षा कोठामा हुनु पऱ्यो न कि राजनीति गर्दै बाहिर हिँड्नु पऱ्यो. व्यवस्थापन समितिले न कि त्यो त्यो रकम आउँछ र त्यसमा म मिलाउँछु, म को टिचरको सरुवा गर्छु, म को टिचरलाई तालिममा पठाउँछु भनेर त्यसमा काम गर्नुभन्दा पनि व्यवस्थापन समितिको त व्यवस्थापन समितिमा त्यसमा चाहिँ नि हामीले ध्यान दिनुपर्ने होला. त्यसकारण यसमा मेरो धारणा यही छ.